नमस्कार सम्पूर्ण छात्रहरुमा, आज मैले चाहिँ धेरै पछि चाहिँ भिडियो ल्याएको छु। लगभग दुई तिन महिना पछि ल्याएको छु भिडियो, किनभने म कामको व्यस्तताले गर्दा चाहिँ भिडियो ल्याउन सकेन र धेरै पछि चाहिँ च्यानलमा भिडियो ल्याएको छु। आज चाहिँ महत्त्वपूर्ण भिडियो भएकोले चाहिँ म चाहिँ एकचोटि दाजुलाई भिडियो बनाएको कस्तो कि जस्तै नेपालमा चाहिँ पुस 15 चाहिँ विदेशबाट ल्याएको मोबाइल पूर्ण रूपमा नचल्ने भयो। त्यसको भन्नाले मोबाइल डिभाइस म्यानेजर्स म्यानेजमेन्ट सिस्टम भयो, त्यसो एमडिएस लागू भोलिबाट चाहिँ हुनेछ पुस 15 र कस्तो यसको केसमा कस्तो छ कि भन्नाले नेपालबाट चाहिँ कुनै पनि मोबाइल विदेशबाट नेपाल मोबाइल ल्याउँदा चाहिँ नेपालमा ल्याउँदा चाहिँ त्यो मोबाइल चाहिँ नचल्ने भयो। त्यसको लागि चाहिँ एमडिएस दर्ता गर्नुपर्ने भयो। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ एयरपोर्टमा चाहिँ भन्छ त्यो कार्यालय चाहिँ त्यसमा चाहिँ एयरपोर्टमा चाहिँ त्यो नोटिस गरेर चाहिँ एउटा मोबाइलसम्म चाहिँ छुट दिनुभयो। एउटा मोबाइल ल्यायो हजुरहरूले त्यो चाहिँ छुट हुन्छ कागज देखाएर त्यो छुट हुन्छ, त्यो चाहिँ एड्रेस दर्ता हुन्छ। र त्यसको केसमा चाहिँ जस्तै एउटा ल्यायो अर्को तुला अर्को मोबाइल पनि ल्यायो भनेपछि हजुरहरूले चाहिँ त्यसको चाहिँ ट्याक्स तिर्नुपर्ने भयो। ट्याक्स तिर्नु नेपाल सरकारले चाहिँ सरकार कार्यालयमा ब्याकअप त्यो बुझाएर सम्पर्क गरेर फेरि नेपाल दूरसञ्चारमा आएर चाहिँ हजुरले चाहिँ दर्ता गर्नुपर्ने भयो। अनि मात्र चाहिँ मोबाइल चल्ने भयो। र त्यसको केसमा दुईवटा मोबाइल भन्दा चाहिँ तिनवटा ल्यायो भने चाहिँ त्यो मोबाइल चाहिँ भन्सार कार्यालयमा जफत गर्ने रहेछ। तर के किनभने नेपालको मोबाइल चाहिँ नेपालमा किनेको भन्दा चाहिँ विदेशमा किनेको राम्रो हुन्छ, किनभने त्यसमा चाहिँ त्यसको भित्र फिचरदेखि सबै कुरामा राम्रो हुन्छ। त्यही पनि नेपाल अब यस यता चाहिँ नेपाल सरकारले चाहिँ अब सिस्टम बनायो, त्यो त सिस्टम थाहा होला। त्यसले हजुरलाई चाहिँ मोबाइल ल्याउँदाखेरि चाहिँ दुईवटा मोबाइलसम्म चाहिँ ल्याउनु होला र कुनै पनि त्यसको तिनवटा ल्यायो भने चाहिँ जफत गर्ने चाहिँ व्यवहार लेखिएको छ। त्यसपछि त्यसले मोबाइलहरू ल्याउँदा चाहिँ एमडिएस गर्नु होला। मोबाइल एमडिएस गरे छैन भने चाहिँ mds.com लेख्नु नेपालले पनि त्यसमा चाहिँ आइहाल्छ। त्यसमा चाहिँ पछि प्रोसेस हजुरहरूले चाहिँ दर्ता भयो कि त्यो सबै त्यहाँ देखाइहाल्छ। त्यसैले हजुरहरूले चाहिँ मोबाइल ल्याउँ भोलिमा चाहिँ पूर्ण रूपमा चाहिँ एमडिएस लागू भएको छ। यो चाहिँ भदौमा चाहिँ सुचारु भयो, तर पनि अहिले चाहिँ पूर्ण रूपमा चाहिँ भोलि नै पुस 15 चाहिँ पूर्ण रूपमा चाहिँ बन्द हुने व्यवहार गरेको छ। र यदि ल्याइहाले पनि एउटा विदेशबाट चाहिँ नेपाल ल्याउँदा दुईवटा चाहिँ छुट हुने भयो, दुईवटासम्म चाहिँ ट्याक्स तिर्नुपर्ने भयो दुईवटासम्म ल्याउँदा। र कस्तो के मोबाइल चाहिँ नेपालबाट नेपालमा एमडिएस भयो, फेरि त्यो मोबाइल विदेश लग्यो, फेरि पनि नेपालमा त त्यो चल्ने, त्यसको लागि केही समस्या भएन। र तिनवटा ल्यायो भने चाहिँ तिनवटादेखि चार जति लुकाएर ल्यायो भने भोलि चाहिँ त्यो 15 चाहिँ त्यो चल्यो भने यदि के गरी चल्यो भने पनि 15 अटोमेटिक अफ हुने भयो। त्यसैले हजुरलाई चाहिँ मोबाइल ल्याउँदाखेरि चाहिँ दुईवटासम्म त ल्याउनु होला। मोबाइल चाहिँ अब हजुरहरूले चाहिँ यसमा दर्ता गराउनु होला। म चाहिँ यति भिडियो चाहिँ बनाउन मात्र यति भिडियो बनाएको छु। नेक्स्ट डे चाहिँ अझै भिडियो ल्याउने छु। थ्याङ्क यू, टेक केयर।